पाठ एक जन्मभूमि अलिपुर बानर फौजका सबै साथमा मस्त निन्द्रमा थिए बिचमा लक्ष्मणसँगैको ओछ्यानमा सुतेका रामचन्द्र पनि आनन्दले निदाइरहेका थिए बायाँपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालैपालो घुहार गौर, घुहार घुरी थिए दायाँपट्टिको ओछ्यानमा एक्लै सुतेका विभीषण छिनमा दायाँ र छिनमा बायाँ फर्किन्थे बेला बेला टाढा कतै कुकुर भुकेको आवाज सुनिन्थ्यो लक्ष्मण भने निधाएका थिएनन् आज मात्र हो र वनवासमा आएदेखि नै उनी राम्ररी सुतेका थिएनन् रातको तेस्रो प्रहर बितेको हुँदो हो विभीषण उठेर शौच गर्न गए अरू सबै निधाइरहेका छन् यी विभीषणलाई चाहिँ निन्द्रा परेन जस्तो छ हुन पनि कसरी निधाउन सक्छन् त बिभीषण राजा जति नै शत्रुता भए पनि युद्धमा मारिनेहरू सबै उनका सोजनहरू हुन् आफ्नै दाजु भतिजा र अरू अरू, अरू नातेदारहरू के गर्नु मान्छेले बढी अहङ्कार गऱ्यो भने अर्काको श्री सम्पत्ति हडप्नेतिर लाग्यो भने यस्तै दुर्दशा हुने रहेछ लक्ष्मणले मनमा नै भने आज लक्ष्मण साह्रै खुसी छन् भाउजूसित अपहरणमुक्त भएकी छिन् लङ्कामाथिको विजय चान्चुने सफलता होइन भन्ने लागेको छ चौध वर्ष वनवासको अवधि पनि पुरा हुन लागेको छ त्यसो त आफ्नो युगकै सर्वाधिक वीर मानेर चिनिएको इन्द्रजितलाई लक्ष्मणले नै परास्त गरेका हुन् यी सबै कुरा त छँदैछन् रावणले मर्ने बेलामा रामसँग भनेको एउटा कुराले उनलाई झन् अपार खुसी दिएको छ मर्ने बेलामा रावणले रामसित भनेको थियो हेर राम यो युद्ध तिमीले जित्यौ किनकि तिम्रो भाइ लक्ष्मण तिम्रो पक्षमा थियो मैले युद्ध हारेँ किनकि मेरो भाइ विभीषण मेरो विपक्षमा थियो लक्ष्मणलाई अझै निन्द्रा परेन उनका मनमा आफ्नो बाल्यकालदेखिका एक एक घटनाहरू ताजा भएर आए उनले आफ्ना दाजुभाइ राम भरत र शत्रुधनसँग खेल्दै बिताएको बाल्यकाल सम्झे दाजुभाइ मिलेर लेखपड गरेको बाँड हान्न सिकेको घोडा चढ्न सिकेको अनि जंगल जंगल चहारेको सम्झे दाई रामचन्द्रले जनकको दरबारमा रहेको शिवधनु सजिले उचालेर सीतासँग बिहे गरेको सम्झिँदा उनलाई आनन्द आयो उनले आमा सुमित्रा र पत्नी उर्मिलालाई सम्झे रामसीतासँगै वनवास आएको सीताको अपहरण भएदेखि हालसम्मका घटनाहरू त झन् उनको सम्झनामा नआउने कुरै भएन यसरी लक्ष्मण आफ्नै विगतका स्मृतिमा हराइरहेका थिए टाढा कतै कुखुरो बासेको सुन्यो लक्ष्मण जुरुक्क उठेर नित्यकर्मतिर लागे उनी सँगसँगै विभीषण पनि उठे लक्ष्मण र विभीषणले बिहानीको नित्यकर्म सक्दा पनि रात अझै बाँकी थियो विभीषणले लक्ष्मणसँग केही बेर एकान्तमा बसेर कुराकानी गर्ने चाहना व्यक्त गरे उनीहरू केही पर गए र एउटा रुखको फेदमा बसेर कुराकानी गर्न लागे विभीषणले कुराकानी सुरु गरे हेर्नुहोस् लक्ष्मणजी मैले दाई रावणलाई धेरै सम्झाएँ सीतालाई अपहरण गरेर तपाईँले गल्ती गर्नुभयो अब उहाँसँग माफी माग्नुहोस् र सीताजीलाई फिर्ता गर्नुहोस् भने दाईले मान्नु भएन उल्टै मलाई कुलद्रोही भन्नुभयो आखिर लडाइँ नै हुने भयो मैले पनि कुनै एउटा पक्षमा लाग्नै पर्ने भयो सत्य र न्यायको पक्षपाती भएकाले मैले आफ्नै दाई भएर पनि रावणको पक्ष लिनँ रामको पक्षमा रहेँ जुन कुरा तपाईँलाई थाहा छँदैछ युद्धमा तपाईँहरूले जित्नुभयो म पनि तपाईँहरूकै पक्षमा रहेकोले यसमा म पनि खुसी हुनुपर्ने हो तर आफ्नै दाजुहरू भतिजहरूसहित थुप्रै आफन्तहरू मारिएका छन् यस्तोमा म कसरी खुसी ते हुन सक्छु र त्यही भएर आज रातभरि निन्द्रा लागेन विभीषणले लामो सुस्केर हाल्दै भने हेर्नुहोस् विभीषणजी जस्तो कर्म गर्यो त्यस्तै फल भग्ने हो तपाईँका दाई रावण यस युगकै वीर हुन् वैज्ञानिक पनि हुन् उनले आफ्नो देशमा यति धेरै विकास पनि गरेका रहेछन् के गर्ने उनमा संसारमा मभन्दा ठुलो कोही छैन भन्ने घमण्ड भयो लोभ लालचा बढ्यो सीताजीलाई अपहरण गरे त्यसैको परिणामस्वरूप आज उनको सारा वैभव शक्ति र जीवन समेत समाप्त भयो लक्ष्मणले भने लक्ष्मणका कुरा सुनेर विभीषणले भने हो तपाईँले भनेको ठिक हो अहङ्कारले मानिसलाई समाप्त रहेछ अहङ्कारकै कारण दाइरावणको यो हालत भयो विभीषण सुक्ख सुक्ख गर्दै रुन थाले लक्ष्मणले विभीषणलाई सम्झाउँदै भने जे नहुनु पर्थ्यो भयो अब पिर गरेर के गर्नु अब लङ्काको राज्य तपाईँले नै सम्हाल्नुपर्छ लक्ष्मण अरू केही भन्न खोज्दै थिएँ विभीषण अलिक उत्तेजित भएर बिचैमा बोले अह म यो राज्यको शासन गर्न योग्य छैन म लङ्काको राजा हुन्न राजा हुनको लागि पराई गुहारेर आफ्नै दाजु भतिज र आफन्तहरू मारेको भन्ने कलङ्क म बोक्न चाहन्न यो राज्यको हक अब तपाईँहरूको हो तपाईँहरूले जितेको राज्य तपाईँहरू नै चलाउनुहोस् म सहयोग गरौँला विभीषणलाई सम्झाउँदै लक्ष्मणले भने ठुला रा दाई रामचन्द्र कहिले फर्किनुहुन्छ भनेर माइला दाई भरत प्रतीक्षामा हुनुहुन्छ चा। जतिसक्दो चाँडो रामलाई राजा बनाउने अयोध्यावासीको चाहना छ फेरि उहाँमा राजकाज र सुख सहयोगप्रति त्यस्तो मोह पनि देख्दिनँ भोलि जनताले कर गरे भने अयोध्याको राजा हुनुहोला तर लङ्कामा राज गरेर बस्नुहोला भन्ने लाग्दैन त्यसैले रावणको सबैभन्दा नजिकको उत्तराधिकारी तपाईँ नै अब लङ्काको राजा हुनुपर्छ फेरि विभीषणले भने लडाइँमा जितेको भूभाग स्वतः विजेताको हुन्छ त्यसैले अब लङ्काको अधिपति हुने हक पनि रामचन्द्रकै हो अयोध्यामा भरत राजा छँदैछन् त्यसैले आफूले जितेको राज्यमा राजा हुनु रामचन्द्रका लागि स्वाभाविक हुन्छ यदि रामचन्द्रले मान्नु भएन र उहाँ अयोध्या जानुभयो भने तपाईँ लङ्काको राजा हुनुपर्छ इन्द्रजित जस्ता वीरलाई परास्त गर्नुभएकाले तपाईँलाई त्यो हक पनि छ विभीषणको प्रस्ताव सुनेर लक्ष्मणले भने विभीषणजी तपाईँले हामीप्रति गरेको सहयोग र सम्मान अविस्मरणीय छ तपाईँको प्रस्ताव म दाइलाई सुनाउँछु यदि उहाँले मान्नुभयो भने ठिकै छ उहाँ लङ्काको राजा हुनुहोला म चाहिँ कुनै पनि हालतमा राजा भएर रह यता रहने छैन लक्ष्मण र विभीषण कुरा गर्दै थिए टाढा कतै कुखुराका भालेहरू बाँचेको सुन्यो ए उज्यालो हुन लागेछ भन्दै विभीषण आफ्नै कामतिर लागे लक्ष्मण भने नजिकको थुम्कोमा गएर वरपरको दृश्य निहाल्न थाले लक्ष्मणको ध्यान लङ्काको उत्तर पूर्वी भागमा फैलिएको विशाल समुद्रतिर गयो त्यति नै बेला पूर्व क्षितिजबाट समुद्रको पानीमाथि सूर्य टुक्लुक्क देखा पर्यो सूर्यको लाली किरणले समुद्रको पानीमा इन्द्रणी देखियो समुद्री जनावरहरू चलमलाउन थाले जस्तो देखियो सूर्यको किरणहरू फैलिँदै लङ्का सहरमा आइपुग्यो सुने सुनले भनेको लङ्काका घरहरू टलक्क टल्किए आहा कति सुन्दर लक्ष्मणले मनमा नै भने लक्ष्मणले पछाडिबाट कसैले बोलाएको सुने फर्केर हेरेको त दाजु रामचन्द्र रहेछन् रामचन्द्रले लक्ष्मणलाई आफू नजिकै बोलाए र भने लङ्का त साह्रै सुन्दर पो रहेछ हो दाजु अब यो सुन्दर लङ्काको राजा तपाईँ हुनुहुनेछ के कुरा गरेको लक्ष्मण म कसरी लङ्काको राजा हुन्छु रामले भने लक्ष्मणले फेरि भने दाजु विभीषण र सुग्रीवहरू पनि हजुर नै लङ्काको राजा भइदियो हुन्थ्यो भन्ने चाहन्छन् यो राज्य हामीले लडेर जितेका हौँ यो हाम्रो अधीनमा आएको राज्य हो यसैले हजुर यहाँ राजा भएर रहँदा राम्रै होला बरु भरतलाई यतै झिकाई राम्ररी सम्झाएर उनलाई नै अयोध्याको आजन्म राजा बनाइदिउँ हजुर लङ्काको राजा होइबसियोस् लक्ष्मणको कुरा सुनेर रा, रामचन्द्र एकछिन गम्भीर भने र भने लक्ष्मण तिमीले भनेको कुरा एक कोणबाट ठिकै हो लङ्का जस्तो सुन्दर समृद्ध र रा शान्त राज्य अहिलेको दुनियाँमा छैन फेरि यो हाम्रो बलबुताबाट जितेको राज्य पनि हो यसरी अर्को राज्यलाई जितेर रा आफ्नो अधीनस्थ बनाउनु र रा त्यहाँ राज गरेर रा बस्नु दुनियाँमा नौलो र अनौठो कुरो पनि होइन यसैले तिमीले भनेको कुरा आफ्नो ठाउँमा ठिकै छ यति हुँदाहुँदै पनि म लङ्कामा राज गरेर रा बस्दिनँ एकैछिन सोचेर रा रामचन्द्रले फेरि भने लक्ष्मण तिमीले स्वर्गको बयान सुनेका होला शास्त्रहरूमा वर्णन भएअनुसार सुखै सुखको नाम नै स्वर्ग हो त्यसैले मा सुकह मानिसहरू मरेपछि स्वर्ग जान खोज्छन् भाइ लक्ष्मण संसारमा त्यस्तो स्वर्गभन्दा पनि उत्तम ठाउँ भनेको जन्मभूमि हो मेरो विचारमा जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान छन् यसको मतलब जन्मभूमि भनेर सधैँ त्यहीँ टाँसिरहनुपर्छ भनेको होइन सुख सुविधा र अवसरको खोजी गर्नु मानवीय चरित्र हो खोज्नु पनि पर्छ जन्मभूमिलाई नै चटक्कै भुल्नु र लत्याउनु चाहिँ कदापि हुँदैन सुख र सुविधाका पछि लागेर जन्मभूमिलाई लातान्नेहरू ला असल मान्छे हुँदै होइनन् त्यसैले लङ्कामा जतिसुकै वैभव भए पनि यो हामीले जितेर पाएको भए पनि हाम्रो जन्मभूमि अयोध्याभन्दा प्यारो हुन सक्दैन भाइ हामीले हाम्रो जन्मभूमि छाडेको पनि चौध वर्ष हुन लाग्यो अब हामी अयोध्या फर्कनुपर्छ हामीले हाम्रै जन्मभूमिलाई स्याहार्नुपर्छ सिँगार्नुपर्छ रामचन्द्रको कुराले लक्ष्मणको चित्त बुझ्यो उनीहरू अयोध्या फर्किने भए रामचन्द्रले सम्झाइ बुझाइ गरेपछि विभीषण लङ्काको राजा हुन तयार भए राम लक्ष्मण र सीता अयोध्या फर्के अयोध्यावासीले उनीहरूलाई भव्य स्वागत गरे त्यसपछि रामचन्द्र अयोध्याको राजा भए उनले सदैव जनताको निर्णयलाई आत्मसात गरे उनी एउटा असल र आदर्श शासकका रूपमा स्थापित भए उनको शासन व्यवस्था अरूका लागि पनि अनुकरणीय बन्यो त्यसैले हरेक असल राज्य व्यवस्थालाई राम राज्य भन्न थालियो यसरी लङ्काको सारा वैभव त्यागी आफ्नो जन्मभूमिमा फर्किएर जनभावनाको जन्म कदर गर्दै शासन गरेकाले रामको नाम संसारभर फैलियो जन्मभूमिप्रतिको प्रेमका लागि रामको कदम सबैका निम्ति अनुकरणीय र लोकप्रिय भयो